हामी अहिले माइतीघर मण्डलमा छौँ। अहिले प्रहरीले चारैतिर घेराबन्दी गरेको छ र कसैलाई पनि यो ठाउँमा आउन दिएको छैन। एकदम डिस्क्रिमिनेटरी हिसाबले कसैलाई हिँड्न दिने, कसैलाई हिँड्न नदिने काम गर्दैछ। तर पनि युवाहरू स्वतन्त्र रूपमा आएर प्रोटेस्ट गरिरहेका छन् र आजको मुख्य हाम्रो फोकस भनेको यो जुन आजको संविधान संशोधनको जुन एउटा विधेयक छ, लिम्पियाधुरा कालापानी लिपुलेकको जुन कुरा छ त्यसको समर्थनमा लगायत सरकारको जुन एउटा नालायकीपन छ र अहिले पनि सरकारको जुन रवैया छ त्यो सुरक्षाकर्मीहरूमा देखिएको छ। र हिजो अस्तिको जुन अमेरिकामा जुन पुलिसको ज्यादतीले निम्ताएको जुन विश्वव्यापी आन्दोलन थियो, नेपाल पुलिसको पनि एउटा रवैया सुध्रिएन र सरकारी हिसाबमा एउटा अन्धभक्त हिसाबले जे मन लाग्यो त्यही गर्न थाल्यो भने भोलि त्यो विद्रोह यहाँको सहरी युवाहरूले गर्दैनन् भन्न सकिँदैन र एउटा डिस्टेन्स मेन्टेन गर्ने, त्यसलाई शान्तिपूर्ण ढङ्गले प्रोटेस्ट गर्ने काम यहाँ भइरहेको छ। तर चारैतिर मानवीय बानेश्वरबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने सडकभरि पुलिस देख्न सक्नुहुन्छ। पुतली सडकतिर त्यस्तै छ र मण्डलाको बिच भागमा त प्रहरीहरूकै नियन्त्रणमा छ। बरु सुरक्षाकर्मीहरूले यहाँ डिस्टेन्स मेन्टेन गरेको देखिँदैन। सायद उहाँहरूलाई कोरोना लाग्ने नलाग्ने के हो थाहा छैन, तर यहाँ प्रदर्शनकारीहरू जो युवाहरू हुनुहुन्छ उहाँहरू एउटा आफै सचेत हिसाबमा देखिनुहुन्छ र यो आन्दोलन अहिले जुन हिसाबमा अगाडि बढिरहेको छ यो पिसफुल्ली नै हुनेछ र कुनै पनि खालको अप्रिय घटनाहरू नहोस् भन्ने सजगता अप्नाइएको छ। भोलिन्टियर्सहरू पनि हुनुहुन्छ र यो आन्दोलनमा कसैले पनि यसलाई बिथोल्ने प्रकृतिको कामहरू गर्यो भने त्यो आन्दोलनको हाम्रो स्वरूप होइन र त्यसमा हामी आफै पनि सुरक्षाकर्मीहरूलाई त्यस्ता उशृङ्खल तत्त्वहरू खोजेर बुझाउने कुरामा सहयोग गर्न तयार छौँ र यो गर्मीको बिचमा पनि जुन यहाँ एउटा सडकमा बसेर एउटा सरकारलाई रेस्पोन्सिबल बनाउने कुराहरूमा जुन खालको एउटा प्रयास छ यो सराहनीय छ र यो एउटा मान्छेलाई धेरै अन्यल पनि छ र यो आन्दोलन भनेको सहर केन्द्रित हो। यो बेसिकल्ली नेपालभरिबाट अहिले काठमाडौँमा बस्ने अहिले सचेत युवाहरूको जुन एउटा भोलिन्ट्री इनिसिएटिभमा भएको हो र यो आन्दोलन भनेको सरकारलाई एउटा जिम्मेवारी हिसाबमा जे गर्नुपर्ने हो त्यो गराउनको लागि अति महत्त्वपूर्ण हुनेछ र यसमा तपाईँहरू हामी सबैको साथ सहयोग चाहिन्छ। लाइन बस्नु है, यता भिडभाड नगर्नु यता है। त भाइ एकचोटि अपिल गर्नु पर्यो। हजुर प्लिज यहाँ देख्न सक्नुहुन्छ हजुरले एकदमै जस्तै हिजोको दिनमा जुन आरोप लगाएको थियो केटीबाट पैसादेखि लिएर एकदम धार्मिक हुन्छ नि यहाँ रूपमा हेर्नु स्पष्ट रूपमा प्रहरीसँग समन्वय भएर यहाँको एसपीदेखि लिएर डिएसपी उहाँसँग एकदमै राम्रोसँग भएर उहाँले यो लिनु भएको छ, उहाँसँग समन्वय भएको छ र यसरी सोसल डिस्टेन्स मेन्टेन गरेर हामीले बसेको छौँ। त्यसले गर्दाखेरि यहाँ कुनै पनि पार्टीगत झन्डा पछि केही देख्नु भएको छैन, कुनै स्वार्थगत चिन्ह पनि देख्नु भएको छैन। त्यसले गर्दाखेरि यो शान्तिपूर्ण इन्डिपेन्डेन्ट युथहरूको यो मुभमेन्ट हो। यसरी नै हामीले गरिरहेको छौँ। जो पनि आइराख्नु भएको आगामी दिनमा जस्तो यस्तो खालको जुन आन्दोलन गरिन्छ यसरी नै सबैलाई गरिदिन आग्रह गर्छु। हस्, धन्यवाद। थ्याङ्क यू। ल दादा ल एकचोटि एक राउन्ड तिमीले चाहिँ यहाँ हाम्रो युथहरूलाई अपिल गर्नु पर्यो यता। कति दिन आफ्नो मन मानी गर्छ सबैलाई भेटाउनुको लागि
आलोक एकचोटि यसो बोलाउनु त हाम्रो के छ आज के हुने के छ प्लान चाहिँ हाम्रो जुन कन्टिन्युएसन थियो लास्ट 3-4 दिनको यो इन्डिपेन्डेन्ट स्वतन्त्र युवाहरूको तपाईँको मुभमेन्ट हो होइन यो मुभमेन्टमा हामीले विशेष गरी सरकारलाई चाहिँ टेस्टिङको त्यो पनि स्पेसल्ली तपाईँको ऱ्यापिड टेस्टले हुँदैन होइन पिसिआरको दायरा बढाउँ जति पनि टेस्टिङ गर्न छ पिसिआरबाट गरौँ किनकि तपाईँको जब संसदमा नेताहरूको टेस्टिङ गर्नु परेको त्यतिखेर त आरटिटी गरे होइन त्यतिखेर त पिसिआर नै गरेको हो तर यहाँ मान्छेहरूलाई चाहिँ के भइरहेछ भन्दा तपाईँको आरटिटी गरेर घर पठाइदिइरहेछ कि तपाईँको आरटिटीको तपाईँको कति ठाउँमा त कसम खुवाएर पठायो नि कसम खुवाएर पनि पठाएको छ तपाईँको क्वारेन्टाइनबाट निकाल्दाखेरि मान्छेलाई आरटिटी गरेर पठाइरहेको छ त्यो कसरी हुन्छ किनकि तपाईँको व्यवस्थित क्वारेन्टाइन नै बन्न सकेको छैन सङ्क्रमण त झन् फैलिने भयो नि त होइन अहिले मान्छेहरूको जुन एउटा धेरैको जिज्ञासा के छ भने अलिकति डिस्टेन्स है अहिले धेरैको जिज्ञासा के देखिएको छ भने यो आन्दोलन कता जान्छ कतै अराजक हुने त होइन अथवा कुनै स्वार्थ समूहहरूले यसलाई उपयोग गर्ने हो कि यसको नेतृत्व को हो यो नेतृत्व समूहहरूले उपयोग गर्न खोज्छन् नखोज्ने होइन किनकि जब पनि देशमा राम्रो कुरा केही पनि हुन खोज्छ त्यतिखेर घुसपेट हुन खोज्छ सरकारले आफैले पनि घुसपेट गराउनु खोज्छ नगर्ने होइन उहाँहरूको विद्यार्थी सङ्गठनलाई पठाएर हुन्छ कि अरू विद्यार्थी सङ्गठनहरू आएर हुन्छ कि यस्तो कामहरूमा घुसपेट हुन्छ तर हामी घुसपेट नहुन दिनलाई हामी सतर्क छौँ किनकि यसपालि चाहिँ युवाहरू जागेर आएका छन् युवाहरूले कुरा बुझेर आएका छन् घुसपेट हुन दिँदैन युवाहरूको आवाजलाई विदेशीको आवाज भन्न पाइँदैन किनकि हामी सबैजना यहाँ नेपालको नागरिक हामी नागरिकको हाम्रो अधिकार हो हामीहरू यहाँ संविधानले दिएको अधिकार प्रयोग गर्न आइरहेका छौँ र त्यही नै गरिरहेका छौँ यसलाई बिना थरीको नाना थरीको नेम ट्याग लगाएर हामीलाई विदेशी घुसपेट भन्न पाइँदैन अनि अहिले चाहिँ जुन एउटा भनौँ न हरेक पार्टीको मान्छेहरू आफ्नो झन्डा बिना नागरिकको रूपमा र बेसिकल्ली हिजोबाट जति पनि योभन्दा अगाडिका सामाजिक आन्दोलनहरू थिए अकुपाई बालुवाटार जस्टिस फर निर्मला अनि डाक्टर गोविन्द केसी अलायन्सदेखि सबै सामाजिक आन्दोलनहरूले यो आन्दोलनलाई सपोर्ट गरेका छन् र हातेमालो गर्दै यो आन्दोलनलाई एउटा सक्सेसफुल आन्दोलन बनाउनलाई उनीहरू लागिरहेका छन् र पोलिटिकल पार्टीहरू पनि हामी झन्डा नलिइकन यो प्रब्लम के भयो भन्दा तपाईँको पार्लियामेन्टमा भएको र सत्तामा भएको मान्छेहरूले कहिले पनि यस्तो खाले अभियानै देखाएको छैन जसमा तपाईँको लिडर छैन के यो लिडर सबै नेपाली स्वतन्त्र नागरिक युवाहरू यो फेसलेस रिभोल्युसन हो तपाईँहरूको के यो आन्दोलनले अब हाम्रो चाहिँ नयाँ फेसहरू भनौँ न हाम्रो युवा पुस्ता भनेको चौथो पुस्ता अहिले सडकमा आन्दोलन गरेको भनेको चौथो पुस्ता हो र हाम्रो जिजु बुवा पुस्ताहरू अहिले सत्ता चलाइरहेका छन् के अहिले हाम्रो चाहिँ यो चौथो पुस्ता जुन अब अहिले यङ जेनेरेसनबाट नयाँ नेतृत्व हामीले निकाल्न सक्छौँ त नयाँ नेतृत्व आइसक्यो बाटोमा हेर्नु एकचोटि आँखा खोलेर मत पुस्ताले सबैजनाले यही हो नयाँ नेतृत्व अहिलेसम्म सुतेर बसेको थियो अब आफू पनि जागेको छ र सरकारलाई पनि जगाउन हस् थ्याङ्क यू यहाँबाट स्टार्ट गरौँ न ल यस्तो केही भनौँ नि त ल तपाईँको यहाँ अनुहार टाउकोमा पुरै त्यो न्युज पेपरहरू रहेछ के हो यो हजुर तपाईँले किन झुन्डाइराख्नु भयो जुन न्युज के यसमा के न्युजहरू हो जहाँ युवाहरूले अहिले तपाईँ पहिलोपटक सडकमा आयो कि पहिलाको आन्दोलनहरूमा नै आउनुभएको थियो ओके थ्याङ्क यू पछाडिसम्म गएर ठुलो संख्यामा भेलाजनाहरूले हिडडुल गर्ने कार्य निषेध गरिएको छ तसर्थ अति आवश्यक कामभन्दा
हजुर कहाँबाट आउनुभयो? नक्सालबाट हिँड्दै आउनुभयो? बाटोमा के थियो आउँदाखेरि? सजिलैसँग आउनु पाइयो? अनि यो नारा आफै बनाएर ल्याउनु भयो? बिताउनु भयो? ओके। तपाईँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ? हस्। अहिले खास तपाईँलाई यहाँ केले त्यहाँ आउनलाई अलि मोटिभेट गर्यो? यस भ्रष्टाचारको अन्त्य होस् भन्ने कुरा नै प्रमुख माग हो। हस्, थ्याङ्क यू। अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो युवाहरू व्यवस्थित ढङ्गले एउटा पब्लिक हेल्थ जुन मेजर छ WHO को त्यसलाई पालना गर्दै एउटा भोलन्टरी रूपमा एउटा जुन भौतिक दूरी हो त्यसलाई कायम गर्दै यहाँ बस्नुभएको छ र प्राय सबै प्ले कार्डहरू एउटा ट्रान्सप्यारेन्सीको लागि र अकाउन्टेबिलिटीको लागि हो र हाम्रो पुस्ताले जुन तपाईँहरूले अहिले यसमा प्रयोग भइरहेको पपुलर ह्यासट्याग पनि देख्न सक्नुहुन्छ, डाउन विथ इनकम्पिटेन्स। र क्षमता नभएको सरकारले र बेसिकल्ली नेतृत्वमा एउटा कम्पिटेन्स नै भएन भने त्यसले अबको पुस्तालाई नेतृत्व गर्न सक्दैन र हामीलाई एउटा सक्षम नेता चाहिन्छ। र यो व्यवस्था विरुद्धको आन्दोलन पनि होइन, एउटा सक्षम नेतृत्व भयो भने नै हाम्रो अहिलेको पुस्ताको एउटा सपनालाई त्यसले वास्तविकतामा बदल्न सक्छ। र यो आवाज सरकार विरोधी आवाजको रूपमा अथवा कति मान्छेहरूले एउटा कन्स्पिरेसी थ्योरीको रूपबाट हेरेका छन्, तर यहाँ आफैलाई ब्रेन वास गरेर तपाईँले षड्यन्त्रको चस्माले हेर्नु भनेको तपाईँ आफै आफ्नो सपनामाथि खेलवाड गर्नु हो र तपाईँ वास्तविकतालाई हेर्न खोज्नुहोस्, अहिलेको रियालिटीलाई। र हामीहरू यहाँ जसरी हेर्दैछौँ यो भनेको एउटा युवाको इमिडिएट प्रायोरिटीहरू के हुन् र सरकारले कसरी बोर्डरदेखि लिएर डिफ्रेन्ट इस्युजहरूमा डिरेल गर्दैछ भन्ने कुरा हो। हामीमा यहाँ भर्खर एकजना मैले साथीलाई भेटेँ, आराम ल हाम्रो यहाँ अहिले मैले अब्दुस भाइलाई यहाँ देख्दैछु अगाडि। के छ अब्दुस भाइ, कति बेला आइयो? अहिले के पिसिआरको कुरामा जुन हिजो सरकारको निर्णय आयो, अब के यिनीहरूले यो आन्दोलनलाई विक बनाउनलाई हो कि के छ यसमा चाहिँ? हजुर यिनीहरूले जुन अब आफ्नो लागि नेताहरूको लागि त सबै पिसिआर 100% गर्यो होइन, त्यसको लागि कसैले आन्दोलन गर्नु परेन, आवाज उठाउनु परेन, त्यो सबभन्दा छिटो भयो। तर यति ठुलो पब्लिक हेल्थ इस्युजमा पब्लिकको हेल्थमाथि यति धेरै भनौँ न युवाहरूले आवाज उठाउँदा पनि अल्टाल गर्नु एउटा यो मेन्टालिटी माइन्डसेट के हो यो राज्यको? थ्याङ्क यू। यो चाहिँ म ट्रेन्डिङ नेपाल मिडियाबाट लाइभ छ है। त्यो हाम्रो अहिले हजारौँ हाम्रो शुभेच्छुकहरू भनौँ न जो यहाँ आउन पाउनु भएन र अहिले चारैतिर झन्डै यो मण्डलाबाट 1 किलोमिटरको डिस्टेन्समा चारैतिर त्यो प्रहरीको ठुलो अवरोध छ, त एकजना मान्छेलाई हिँड्न दिएको छैन। र यो यस्तो ज्यादती भनेको हामीले प्रहरीलाई के भनेका छौँ भने
प्रहरी सरकारको मतियार बन्नु हुँदैन, आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ। हिजो अमेरिकामा जुन घटना भयो प्रहरी अत्याचारले गर्दा, त्यो घटना, त्यो एङ्गर अहिले युथहरूमा पनि आउन सक्छ। तपाईँहरू अलिकति डेमोक्रेटिक प्र्याक्टिस गर्नुहोस्, कन्स्टिट्युसनलाई मान्नुहोस् र हाम्रो हिन्डुल गर्ने अधिकारलाई तपाईँहरूले रोक्न पाउनुहुन्न। हामीले यो मेसेजलाई पनि अझ स्ट्रङली चाहिँ बाहिर ल्याउनु जरुरी छ। थ्याङ्क यू। ए कहाँबाट हो? ए उयो दोकानमा होला त बेसार, उयो दोकानमा होला त बेसार। विशेष समाजमा छौँ त्यसलाई धन्यवाद अहिले यो शान्तिपूर्ण आन्दोलन जारी छ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ नारा जुलुस छैन, तर मौन हिसाबले आफ्नो मागहरू युवाहरूले राख्नुभएको छ र सबै मागहरूमा एउटै खालको समानता देखिन्छ। एकातिर उहाँ हाम्रो युवाले धन्यवाद सरकार नक्सा विधेयकको लागि भन्नुभएको छ। ल हजुर, यो चाहिँ आफै बनाएर ल्याउनु भयो? ओके, भनेपछि अलिकति बताउनुहोस् न, यो जुन यसको मेसेजिङ तपाईँले दिन खोजेको जुन छ, यसले अब यो आन्दोलनको होल एउटा स्पिरिटलाई क्याप्चर गरेको देखियो होइन। मान्छेहरू के भने यसलाई एन्टी गभर्मेन्ट होइन कि यो इन्डियाबाट परिचालित भनेर पनि हल्ला गर्न थालिसकेका छन् होइन। त्यसो गभर्मेन्टको त प्यारानोया होला, तर तपाईँ त आफै अहिले सरकारलाई धन्यवाद दिने पनि खालको यो पिसफुल आन्दोलन हो। र नक्सा मात्रै पास गरेर हुँदैन कि हाम्रो बेसिक निड्सलाई, हाम्रो बाँच्न पाउने अधिकारलाई सुरक्षा गर्न सकेन भने त्यो नक्सा देखाएर मात्रै हामी चाहिँ राष्ट्रवादी हुँदैन, केही हुँदैन भन्ने एउटा युवा चेतको यो प्रस्तुति पनि हो है। तपाईँले यसको अलिकति केही भन्नुहोस् न। तपाईँ विद्यार्थी हो, पढ्दै हुनुहुन्छ कि के? घर कता तपाईँको? रोकनथलीबाट आउनुभयो। कति गाह्रो भयो आउनुलाई? सजिलैसँग आउनुभयो? हस्, थ्याङ्क यू। पहिला हाम्रो भाइ यहाँ एकदम अति भयो भन्ने कुरा भयो, अनि यो अति चाहिँ के अति भयो एकचोटि ब्रिफली चाहिँ बताउनु न। हाम्रो अब भाइ युवा उद्यमी पनि। हजुर, भाइ युवा उद्यमी पनि हुनुहुन्छ आफै होइन। अनि धेरै वर्षदेखि एन्टरप्रेनरसिप जुन स्टार्टअपको कुराहरूमा पनि एउटा क्याम्पेनमा लागिरहनु भएको छ। अहिले गभर्मेन्टले जुन अब हाम्रो एउटा स्टार्टअप बिजनेसहरू, स्मल मिडियम बिजनेसहरूमा परेको इकोनोमिक लसको बारेमा जुन खालको एउटा भनौँ न यो त्यो नेग्लिजेन्स, उपेक्षा देखाइरहेको छ, यसले समग्र हाम्रो चाहिँ एउटा अर्थतन्त्र र बेसिकल्ली यो युथहरूको एस्पिरेसनमा कस्तो प्रभाव पार्छ होला? जति पनि बिल्सहरू पे गर्नुपर्छ त्यो गर्नुपर्ने रहेको छ क्या रेगुलर भनेको 2 महिना 3.5 महिना अफिस बन्द गरेर कम्पनी बन्द गरेर चाहिँ उहाँहरूले विदाउट इन्कम पे गर्नु जब नेपालको नेपालमा डेटा पनि
ओके हो नि त्यो हाम्रो सोडियम अग्लेज्यूहरूको एउटा समूहको अध्ययन रहेछ होइन अनि त्यसले त्यो भाइले त्यो रिपोर्ट नहेरेको भए म क्विकली हाम्रो अहिले अडियन्सलाई पनि म समराइज गरिदिन्छु होइन र त्यो अध्ययन अनुसार के देखाउँछ भने अहिले लकडाउन पछाडि हाम्रोमा 60% इम्प्लोइमेन्ट त्यो जुन मान्छेहरू जो साना र मझौला उद्योगमा काम गर्ने मान्छेहरूले 60% चाहिँ उनीहरूको जागिर अब गुमिसक्यो र त्यो 40%मा पनि उनीहरूले स्यालेरीमा कति कम्प्रोमाइज गर्नुपर्ने हो होइन त्यो कसरी चाहिँ त्यो बिजनेसले पे गर्छन् भन्ने कुरा त्यो अनसर्टेन छ अनि अझ त्यो 60% जुन चाहिँ जब गुमाउनेहरूमा पनि 2/3 चाहिँ महिलाहरू छन् अहिले जुन अब डोमेस्टिक भाइलेन्सको कुराहरू सुइसाइडको कुराहरू अहिले त बिजनेस गर्ने कम्युनिटीमा त सुइसाइडको प्रकोप धेरै बढ्यो उनीहरूले त्यो आर्थिक दबावले गर्दाखेरि त्यो ऋणको एउटा चिन्तालाई थ्याक्न नसकेर अहिले अब हामी अहिले पुरै गर्दाखेरि आजको दिनसम्म झन्डै अब 1300 मान्छेहरूले आत्महत्या गरेका छन् द्याट्स रिपोर्टेड अन्डर रिपोर्टेड त हामीलाई थाहा छैन भनेपछि अब युथहरूले अलिकति हाम्रो कलेक्टिभ मोरल स्पिरिटलाई चाहिँ अप गर्नलाई अब के गर्ने भाइ के छ अहिले पोस्ट कोभिडको लागि गभर्मेन्टले प्लान्सहरू निकाल्नु पऱ्यो किनभने पोस्ट कोभिड तुरन्त हराइ भयो भने भोलि अलिक खान बोल्नु सुरु आउनु सक्छ होइन त्यसको लागि गभर्मेन्टले के गर्छ अनुदानदेखि लिएर ट्याक्स हेर्नु पऱ्यो हामी नेपालको दिनु हामीहरू पनि राख्छौँ भोलि पैसा ट्याक्स पनि दिए नै हुन्छ होइन सबै कुराहरू चाहिँ गभर्मेन्टले त्यसरी कन्टिजेन्सी प्लानहरू अगाडि गर्नु पऱ्यो अनि गभर्मेन्ट चाहिँ ट्रान्सपेरेन्ट हुनु पऱ्यो आफ्नो खर्च कहाँ भएको हाम्रो खर्चहरू कहाँ कहाँ हुन्छ के कस्तो लाग्छ हो डेफिनेटली हो जस अब चाहिँ अलिकति गभर्मेन्टले चाहिँ आर्थिक प्याकेज ल्याउन सकेन भने यहाँ ठुलो क्राइसिसमा हाम्रो स्टार्ट सरकारै नरहन नि सक्छ भन्ने कुरा चाहिँ अहिले आइरहेको छ ओके हो डेफिनेटली थ्याङ्क यू भाइ हो हुन्छ थ्याङ्क यू भाइ ल कसैको अहिले यहाँ हाम्रो अभिषेकजी हुनुहुन्छ हेलो अभिषेकजी तपाईँ अनि अहिले अभिषेकजी हाम्रो यो डाक्टर गोविन्द कृषि अलायन्सको हामी सँगै अब नेतृत्वमा पनि थियौँ र हिजोबाट त हाम्रो सबै मुभमेन्टको एउटा सोलिडारिटी आयो नि अनि यो अहिले तपाईँ कहाँबाट आउनुभयो महाराजगञ्जबाट अनि प्ले कार्ड आफै लिएर आउनुभयो कयौँ सत्ताको झापड खाने एउटै गाला नेपाली भनेपछि जुन सत्ता आए पनि पिल्सिनी नेपाली नै हुन् भन्ने कुरा हो अब आज के हुन्छ यहाँ मेनली स्कुल प्रोटेस्टमा चाहिँ मलाई के लाग्छ भनेले केही म्यासेज दिन खोजिरहेको जस्तो लाग्छ के भने जसुकै पावरफुल गभर्मेन्ट आए पनि त्यो गभर्मेन्टले यदि पिपुलको भोइस सुन्न सकेन भने चाहिँ त्यसको अगेन्स्टमा चाहिँ मान्छे जाग्छन् र त्यसको विरुद्ध बोल्छन् भन्ने एउटा मेसेज हो र मलाई अर्को पर्सनली लाग्ने कुरा चाहिँ के हो भने पहिला यो युथहरू चाहिँ बस्नु सकेर जान्न सकेर उनीहरू चाहिँ देशको बिचमा जाएको छ र पलायन हुन्छन् बाहिर जान्छ भन्ने कुरालाई पनि चिरेर उनीहरूलाई साँच्चै आफ्नो देशलाई माया गर्न थालेको छ भन्ने कुराको पावरफुल मेसेज दिएको जस्तो लाग्छ यसको सल्युसन एउटा मात्रै के छ भने यो लेजिटिमेट गभर्मेन्ट हो र यो युथहरूले चाहिँ यो गभर्मेन्टले ढलाउने अथवा कुनै त्यस्तो माग पनि राखेका छैनन् सल्युसनमा सजिलो के छ भने अहिलेको गभर्मेन्टले जुन पिपलको भोइस सुनेको छैन र उसले जुन दम्बल देखाएको छ त्यो कोरोना महामारीमा गर्नुपर्ने आफ्नो कार्य अथवा दायित्वबाट चुकेको छ सिम्पल के छ भने आफ्नो दायित्वबाट नझुकेर पिपलको भोइस सुन्नुपर्छ भन्ने नै हो हस् हस् थ्याङ्क यू अभिषेकजी भयो भयो ल अगाडि मैले हजुरलाई त्यहाँ बाटोमा देख्दै थिएँ होइन अलि आक्रोशित रूपमा पनि
खास त किन त्यो त्यस्तो के भयो त्यहाँ चाहिँ अलि ढिलो आइपुग्यो ज्याजती गर्नुभयो हामी सडकमा हिँडिरहेको थियौँ उहाँले सडकमा हिँड्न पाउने यस्तैले भन्नुभयो कुनै कारण हिँड्न पाउँदैन भन्नुभयो र केही मान्छेलाई जान दिनुभयो केही मान्छेलाई जान दिनु भएन उहाँले सोध्नुभयो तिमी कहाँ जान्छौ भन्नुभयो मैले आफ्नो काममा जान्छु भने तिमी जान पाउँदैनौ भनेर उहाँले यो आन्दोलनमा आएको आशंका गरेर उहाँले चाहिँ रोक्नुभयो नागरिकले सडकमा स्वतन्त्र रूपमा हिँड्न पाउने अधिकारलाई उहाँले उल्लङ्घन गर्नुभयो त्यसमा मैले उहाँसँग तर्क गरेँ मलाई कानुन देखाउनु कुन कानुनले रोक्छ मलाई भन्नुहोस् यहाँ विशेष क्षेत्र भने भन्नुहोस् त्यहाँ कहाँ लेखाएको छ कानुनमा भन्नुहोस् कानुनमा लेखाएको मान्छु तर तपाईँको मुखको काम मान्दिनँ भनेर मैले उहाँसँग तर्क गरेँ अहिले यो प्रहरीहरूको त्यो भनौँ न ट्रेनिङ ओरिएन्टेसनको कमी हो कि यो डिफ्रेन्ट खालको बिहेभियरहरू देखिन्छ क्या ज्ञानको कमी जस्तो लाग्छ मलाई उहाँलाई आदेश दिएको होला आन्दोलनमा जाने मान्छेलाई जान नदिनु भन्ने किसिमको उहाँलाई आदेश भयो एउटा प्रहरीले भन्नुभयो हामीलाई आदेश यही छ भन्नु भने मतलब उहाँलाई सायद आन्दोलनमा लागेको शङ्का लागेको मान्छेलाई नजानु भन्ने उहाँलाई आदेशको तामेली उहाँले गरेको जस्तो लाग्छ एकातिर अर्कोतिर चाहिँ प्रहरी निरीक्षक लेभलको मान्छेले त्यसो मैले तर्क गरेँ नागरिक स्वतन्त्र रूपमा सडकमा हिँड्नु पाउँछ तपाईँले रोक्न पाउनुहुन्न अन्त मेरो आदेश हो म तिमीलाई जान दिन्न के गर्छौ गर भन्ने छ भन्नुभयो भनेपछि उहाँको ज्ञानको प्रतीक तिमी एकचोटि यो अस्ति अलिकति आन्दोलनको बारेमा मान्छेहरूलाई के भने अन्यलता छ भइराखेको छ अझै पनि होइन यसको फेसेसको लिडरसिपको अर्गनाइजरको यो कुराहरू अलिकति प्रकाशित गरिदिनु पर्यो तिमी पनि एउटा वान अफ द फेस हो होइन हामी हेर्दाखेरि मेरो लागि तिमी एउटा नेता हो मेरो लागि अब यो आन्दोलन कसले गरेको कताबाट गरेको भनेर यो कसैले पनि पुरै भनेर कसैको बताउन आएर गरेको आन्दोलन होइन यो एउटा अभियान हो अब यो त स्वतन्त्र रूपमा निस्किएको अभियान हो अनि युवाहरूले अब यो चाहिँ एकदमै भइसक्यो अति भइसक्यो सरकारले जुन किसिमले तयारी गर्नुपर्ने हो 80-90 दिनसम्ममा भइसक्नुपर्ने तयारीहरू होइन जब कि हामी बसेर 80 दिनभन्दा बढी भइसक्यो लकडाउन अवधि हो सरकारले भनेको मानेको पनि हो हामीले यति गर्दा पनि सरकारले चाहिँ अब मेडिकल फेसिलिटीहरू बढाउन सकेन पिसिआर गर्नुपर्ने ठाउँमा आरबिटी मात्र गरेर झन् अब दिनमा 200-300-400 को दरले हाम्रो बिरामीहरू बढी सङ्क्रमण फैलिरहेको छ दिनदिनै अब हाम्रो बोर्डरबारीबाट हाम्रो साथीभाइहरू आइरहनु भएको छ होइन त्यो अब पिसिआर टेस्टिङमा अलिकति बढी जोड दिनुपर्नेमा सरकार चाहिँ अब आरबिटीमा नै बढी फोकस भइरहेको छ अनि क्वारेन्टाइनमा राखेको छ क्वारेन्टाइनमा अब त्यो ठाउँमा बोटहरूमा राखिएको छ कति ठाउँमा कस्तो ठाउँमा राखिएको छ होइन फेसिलिटीहरू छैन अब त्यो त्यसमा चाहिँ अब सरकारले चाहिँ हामी जिम्मेवारी पुरा गरेको छैन यो चाहिँ गर्नुपर्छ है सरकारले अब अरू कुरामा भन्दा पनि यसमा अलिकति जनताको स्वास्थ्य भनेको अलिक महत्त्वपूर्ण कुरा हो खास गरेर अलिकति हाम्रो चासो दिनुपर्छ भनेर चाहिँ सरकारलाई भन्छ गर्नु सकेको अब हामीले अरू कुनै पनि कुराबाट मन डाइभर्ट गर्नका लागि अब जसरी अब सानो सानो सुनिएको छ अब यो जमसिटी पारित गराउनका लागि भएको हो अथवा यो बिजुली कालापानी खेल्ने दल खोजेन कसरी साथीहरूले समाज सञ्जालहरू भनिरहनु भएको छ होइन त्योभन्दा पनि हामी चाहिँ अझ स्वास्थ्य महत्त्वपूर्ण कुरा हो यदि हामी जीवित जान्छ हाम्रो स्वास्थ्य राम्रो हुन्छ भने भोलि गएर हामीले यो कुराहरूलाई पनि उठाउन सक्छ यो सबै मुद्दाहरूलाई हामी अगाडि बढाउन सक्छ होइन त्यसको लागि हामीले पहिला स्वास्थ्यलाई महत्त्व दिनुपर्छ हाम्रो सरकारले चाहिँ हाम्रो स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ अरू कुराहरूले राखेर यो कुराको ओजेमा पार्नु हुँदैन भन्ने चाहिँ हामीले भनायो र त्यही कारण हामी यहाँ सबैजना युवाहरू सामाजिक सञ्जालको माध्यमबाट साथीभाइको माध्यमबाट जोडिएर हस् हस् थ्याङ्क यू प्रतीक अल द बेस्ट बहिनी तपाईँ केही बोल्नुहुन्छ मैले चिनेको हो होइन है ए सरी म त यहाँ यस्तै
जुन पाइ त्योमा दिन्न विमल ल तिमी यहाँ अब के यो इनफ इज इनफ हो के भयो यस्तो यो चाहिँ एउटा हाम्रो आन्दोलनको चाहिँ अब त अति भयो भनेर सरकारप्रतिको असक्षमतालाई चाहिँ हामीले अब अति भयो यो चाहिँ इङ्ग्लिसमा छ होइन हो त्यसको लागि चाहिँ हामीले यो अभियान थालेका हौँ स्वतन्त्र युवाहरूको अभियान हो युवाको भन्दा पनि सम्पूर्ण स्वतन्त्र नेपालीहरूको अभियान हो यो यसमा चाहिँ हाम्रो माग चाहिँ नेपाल सरकारले चाहिँ तर युवाहरू अलिक जोखिम मोलेर सडकमा आए युवाहरू जोखिम मोलेर यो परिस्थितिमा पनि सडकमा आइपुगे यसमा अब सामाजिक दूरी कायम अनि यसमा चाहिँ हाम्रो माग चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले चाहिँ प्राथमिकता नदिएर प्राथमिकता दिनु पर्यो अनि फ्रन्टलाइन स्वास्थ्य सेवामा खर्च अगाडि स्वास्थ्य कर्मीहरू राम्रो व्यवस्था गर्नु अनि क्वारेन्टाइनको पनि अब त्यो व्यवस्था राम्रो नभएको हामीले देखिरहेका छौँ यो स्वास्थ्यको लागि सबैको लागि भनौँ न एउटा टेस्टको कुरा क्वारेन्टाइनहरू व्यवस्थित गर्ने कुरा र हरेक नेपालीलाई यो समयमा स्वस्थ रहनुपर्छ भनेर राखेको युवाको आन्दोलनलाई सरकारले किन यो षड्यन्त्रको रूपमा किन देखेको होला यसलाई चाहिँ डिफेम गर्नलाई लाएर के फाइदा देखेको होला यो चाहिँ खास एकदमै नेपाल सरकारले चाहिँ त्यसरी लिनु हुँदैन उहाँहरूले आफ्नो असक्षमतालाई चाहिँ स्वीकार गर्दै अब हामी सुध्रिने उहाँहरूले त्यो कन्स्पिरेसी षड्यन्त्रको कुराहरू ल्याएर आफ्नो असक्षमतालाई छोप्न खोजेको हो एकदमै तर अब त्यो चल्दैन त्यो ट्याक्टिक डेफिनेटली हस् थ्याङ्क यू अरू केही छ भाइ त आर्टिस्ट पनि हो मेरो एउटा चाहिँ अब यो कति मासमा पुग्छ होइन एउटा माग चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ हाम्रो यो 6-7वटा जुन मागहरू छ सम्पूर्ण स्वतन्त्र नेपालीहरूको त्यसमा चाहिँ छिटोभन्दा छिटो ध्यान आकर्षण त्यो मागको बारेमा नि एकचोटि बताइदिने हो कि हजुर त्यो मागको बारेमा नि बताउने हो कि हामीलाई अहिले हेर्नेहरू लाखौँ हुनुहुन्छ हजुर त्यसमा चाहिँ अघि मैले भनिहालेँ हाम्रो 5-6वटा मागहरू छन् जसमा चाहिँ आरडिटी चाहिँ प्राथमिकतामा पर्नु भएन पिसिआर पर्नु पऱ्यो अनि क्वारेन्टाइनको अझै राम्रो व्यवस्थापन हुनु पऱ्यो अनि जुन 10 अर्ब खर्च भयो भनेर भन्नुभएको छ हाम्रो नेपाल सरकारबाट त्यसको चाहिँ हामीलाई पारदर्शिता चाहियो अनि अरू चाहिँ आफ्नो असक्षमतालाई स्वीकार्दै उहाँहरूले छिटोभन्दा छिटो चाहिँ यो मागलाई चाहिँ एकबद्धता जनाई समस्याको चाहिँ समाधान गर्नु पऱ्यो बाटोमा यसरी आउनलाई चाहिँ हामीलाई बाध्य पार्नु भयो यो हस् धन्यवाद हस् थ्याङ्क यू ल भाइ मैले धेरै गऱ्यो हाम्रो यस्तो एकदम तपाईँहरूले देख्नुभएको छ अहिले पिसफुल हिसाबमा यो भइरहेको छ र यो अहिले बहिनी कति बेला सकिन्छ हो केही भन्नुहुन्छ तपाईँको यहाँ 2टा प्ले कार्डहरू रहेछ यसो यङहरूलाई तपाईँ किन आउनुभयो तपाईँ स्टुडेन्ट हो अहिले यो जुन अब गाली गरिराखेको छ नि यो कोरोनाको टाइममा सडकमा जाँदा यसले झन् रिक्स हुन्छ भन्ने कुरा चाहिँ अब योभन्दा पनि अहिले अझ ठुलो रिक्स हाम्रो लागि चाहिँ इन्कम्पिटेन्ट गभर्नेन्स र करप्सन भन्ने युवाको बुझाइ हो हस् थ्याङ्क यू बहिनी अहिले अब 11 बजेको छ यो बजेतिर सकिन्छ यो प्रोटेस्ट पिसफुल्ली हुनेछ र अरू अहिले अब नर्मल एक्टिभिटिजहरू नर्मलै छ सबै क्वाइटली बसिराख्नु भएको छ र यहाँ भलन्टियर्सहरू चाहिँ डिस्टेन्स मेन्टेन गर्नको लागि भनिराख्नु भएको छ हजुर बहिनी तपाईँ केही